गए रातिदेखि परेको अविरल वर्षाको कारण भक्तपुरको हनुमन्ते खोलामा पनि बाढी आएको छ। हनुमन्ते खोला अन्तर्गत पर्ने विभिन्न स्थानहरू बाढीको कारण प्रभावित भएका छन्। आसपासका क्षेत्रहरू सामान्य प्रभावित भएका छन्। अहिले तपाईहरूले देखिरहनु भएको दृश्य भक्तपुरको हनुमान घाटको हो। हनुमान घाटको आसपास क्षेत्र पनि बाढीको कारण प्रभावित भएका छन्। आसपासका क्षेत्रहरू डुबानमा परेका छन्। पानी धेरै पऱ्यो भने मात्र आउँछ नि, कहाँ आउँछ त? नदी भने हनुमन्ते नदी, हनुमन्ते खोला। त्यो फोहोर सबै बगाएर ल्याएको नि हामीले खोला। बाढेको बेलामा भयो जान्छ त नि, उहाँले उठ्या बेला अन्त पानी परिरहेको थियो नि धेरै। यो भक्तपुरको भेलखेल स्थित परदेशी भीमसेन मन्दिरसँगैको आसपासको क्षेत्र हो। यहाँ पनि हनुमते खोलामा आएको बाढीको कारणले सिटी क्षेत्र वरिपरिका आसपासका क्षेत्रहरू प्रभावित भएका छन्, डुबानमा परेका छन्। बिहान आएको थियो के पानी धेरै ठुक गर्नु हुँदैन पानीमा, रेनी डे भइरहेको। यो भक्तपुरको भेलखेल स्थित चुप्नेघाटको क्षेत्र हो। हनुमन्ते खोलामा आएको बाढीका कारण चुप्नेघाट वरिपरिका मन्दिरहरू पनि डुबानमा परेका छन्। गरम भयो भगवान्लाई। नचढ चढाउँदैन सानो बच्चाहरू। घरमा कति धेरै पानी आइसक्यो। अहिले हामी भक्तपुरको राम मन्दिर क्षेत्रमा आइपुगेका छौँ। गए रातिदेखि परेको अविरल वर्षाका कारण हनुमन्ते खोलामा आएको बाढीको कारणले राम मन्दिर परिसरमा बाढी पसेको छ। राम मन्दिर क्षेत्र पनि डुबानमा परेको छ। अहिले तपाईहरूले देखिरहनु भएको पुल राम मन्दिरको पुल हो।
हाँ? टोर्नाडो जस्तो छ हेर्नु न हाँ? त्यो टोर्नाडो जस्तो घुमिरहेको हाँ। बाबा हाँ? त्यो टोर्नाडो जस्तो घुमिरहेको होला त्यो टोर्नाडो भन्छ होला उठ्यो फ्यान हाँ? ओ कहाँ ब्याट के नहीं है ना ब्याट है ना फिस हो हाँ? फ्यान हो हाँ बोराहरू नि बोराहरू त्यसरी होला हाँ त्यसले घाम लाग्यो हाँ अहिले हामी भक्तपुरको बारास्थानमा आइपुगेका छौँ। हनुमन्ते खोलामा आएको बाढीका कारण बारास्थान वरिपरिका मङ्गलतीर्थ सहित आसपासका क्षेत्रहरू पनि डुबानमा परि प्रभावित भएका छन्। हाँ? सार घुम्नु त्यहाँ के उता सार छ हाँ? त्यो यहीँ बसेको त यहीँ बस होइन बस त्योभन्दा अगाडि एक लात खान्छु नि फेरि बारास्थान स्थित खोला नजिक मङ्गलतीर्थमा अवस्थित यो लामो पाटी हो। यहाँ बस र अब यहाँ बस न यहाँ बस यहाँ बस उता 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 कहाँ अगाडि उता बस खोलाको बाढी बाटो भएर नजिकैको बस्तीमा छिर्दा वरिपरिका क्षेत्र प्रभावित भएका छन्। गेम भन्नु त्यहाँ खेल्यो अरे अँ, त्यहाँ खेल्नु चाहिँ अँ। यस्तो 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 भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कृपया भिडियोलाई लाइक गरिदिनुहोला साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।